एकताको चाहिँ प्रक्रिया पनि पुरा गरेको छैन। यस्तो किसिमको आरोप प्रत्यारोप छ। अब यस्तोमा सबभन्दा ठगिएको, सबभन्दा चाहिँ झुटको खेती त नेताहरूले गरे, सबभन्दा अविश्वास नेताहरूले गरे। तर सबैभन्दा मन कसको टुट्यो त? मन त नेपाली जनताको टुट्यो। प्रधानमन्त्री ओलीजी हो, पार्टी एकता उहाँले गरेको हो, सबैभन्दा दुखित हुनुपर्ने हो नि, होइन? संसद विघटन गरेर चुनावमा जान खोजेको उहाँ हो, होइन? एमाले दुई फ्याक भइरहेको छ, त्यसमा उहाँ मतलब एउटा नर्मल मान्छे चाहिँ दुखित हुनुपर्ने हो नि। तर मैले कहीँ पनि उहाँको चाहिँ त्यो उहाँले दुःख पीडा भोगेको मैले देखेको छैन। रामचन्द्र पौडेल एउटा बिम्ब भएका छन् अहिले। त्यसको लडाइँ अहिले प्रधानमन्त्री भर्सेस रामचन्द्र पौडेल सैद्धान्तिक भएको छ। यो लडाइँ सैद्धान्तिक छ। प्रधानमन्त्री भर्सेस प्रचण्ड यो लडाइँ व्यक्तिगत छ। र अब काङ्ग्रेस चाहिँ आफै चुनाव गराएर पटक पटक हारेको छ। कृष्णप्रसाद भट्टराईले चुनाव गराउनु भयो, आफै चुनाव हार्नुभएको छ। गिरिजाप्रसादको नेतृत्वमा पनि चाहिँ चुनाव चाहिँ सबै चाहिँ चुनाव माओवादीले जितेको छ। अस्तिकै शेरबहादुरजीले गराएको चुनावमा पनि सबै चाहिँ फेरि 2/3 झन्डै कम्युनिस्ट सरकार आएको छ। त्यस कारणले काङ्ग्रेसलाई चुनाव गराउने नेतृत्व चाहिँ त्यति फापेको म देख्दिनँ। तर म चाहिँ दिए हुन्छ र त्यो सबैभन्दा राम्रो उपाय हो एकपल्ट भन्छु। महन्त ठाकुरलाई पहिलोपल्ट प्रधानमन्त्री हुन दिनु। म त्यो गाउँ टोल घुमेर आएँ, सैकडौँ केटाहरू जो 18-20 वर्षका छन्, केही काम छैन, माछा मारेर खाएछन् है। नागरिकता नभएको कारणले ट्रेन चढ्न पाउँदैनन्, बस चढ्न पाउँदैनन्, मुसहर छन्, सतार छन्, 5 पुस्ता चाहिँ नेपाल बसेका छन्, 10 पुस्ता नेपाल बसेका छन्, ट्राइबल छन् थारूहरू, नागरिकता बन्दैन। नागरिकता नबनेको कारणले उनीहरूको घर हिजो एकदम गरिब थिए भने अहिले अत्यन्तै गरिब भइसके। किनभने कमसेकम रेमिट्यान्सबाट कमाउन त पाउँथे। अहिलेको पहिलो काम भनेको काङ्ग्रेस, जसपा र माओवादीको पहिलो काम के हो भने उहाँलाई ससम्मान प्रधानमन्त्रीको कुर्सीबाट तिमीले संविधानको रक्षा गर्न सकेनौ, तिमीले संविधान बुझ्न पनि सकेनौ, पढ्न पनि सकेनौ, तिमीलाई चाहिँ राजनीतिक रूपले तिम्रो मुभ असफल भयो, होइन भनेर बिदाबारी गर्ने। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपाली राजनीतिक दलहरू सत्ता समीकरणको नाममा दौडधुपमा व्यस्त छन्। यो दौडधुप कतिको फलदायी हुन सक्छ, यी दलका गतिविधिहरू के कस्ता छन्, यिनै विषयमा आज हामी छलफल गर्नेछौँ। किनभने अहिलेको गतिविधिले आगामी 2 वर्षको नेपालको कार्यदिशा तय गर्नेछ। आज हामी यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नेपालको राजनीतिक दलहरू अहिले सत्ता समीकरणको नाममा दौडधुपमा व्यस्त छन्। सबै दलहरू बैठकमा र छलफलमा व्यस्त छन्। के छ, नयाँ सत्ता समीकरण बन्ने सम्भावना देख्नुहुन्छ यहाँले? होइन, सम्भावना त अब सबै कुराहरू खुला छन्, होइन? नयाँ सत्ता समीकरण बन्ने सम्भावना पनि छ। संवैधानिक हिसाबले नै पुरानै सत्ताको निरन्तरताको सम्भावना पनि छ, होइन? नयाँ सत्ता पनि नबन्ने, पुरानो सत्ता पनि अगाडि बढ्न नसक्ने र फेरि चाहिँ के छ भन्दाखेरि चाहिँ संसद विघटनको सम्भावना पनि त्यत्तिकै छ र नयाँ ताजा जनादेशतिर जाने चाहिँ सम्भावना पनि त्यो पनि छ। त्यसले गर्दा अब राजनीति हो, यो सम्भावनाहरूको खेल हो। अहिले म यता आउँदाखेरि चाहिँ केही अब अहिले सत्ताभन्दा बाहिर भएका केही नेताहरूसँग कुरा गर्दै थिएँ, काङ्ग्रेसका या चाहिँ माओवादीका, जसपाका। अब नयाँ सत्ताका प्रयत्नहरू भइरहेको कुरा साँच्चै हो, होइन? तर अब प्रयत्न भइरहेको छ, प्रयत्न चाहिँ कति यसले सार्थक रूप लिन्छ त्यसमा चाहिँ अब मैले जति राजनीति बुझेको छु त्यसमा मलाई चाहिँ शङ्का छ। शङ्का किन छ भने यसमा जो प्रधानमन्त्री, सम्भावित प्रधानमन्त्री भनिरहेका छन् अहिले, भनौँ न बाहिर आइरहेका काङ्ग्रेस नेता शेरबहादुर देउपा, उहाँको सक्रियता म कम देख्छु। उहाँभन्दा अरू बढी नै, जस्तो अब प्रचण्डजीको या रामचन्द्र पौडेलजीको या नयाँ सत्ता निर्माण या पुरानो सत्तै टिकाउनुको लागि पनि चाहिँ महन्तजीको, उपेन्द्र यादवहरूको अब यो बिड तातेको बेला हो यो चाहिँ, होइन? बिड मात्रै तातेर अब नयाँ सत्ता बन्छ कि बन्दैन त्यो हेर्नु छ। तर पनि के छ भन्दाखेरि चाहिँ नयाँ सम्भावनाहरू सबै खुला छन्। जस्तो अहिले दलहरूमा विशेष गरी आपसी विश्वासकै सङ्कट देखिएको छ। कुनै दलले कसैलाई विश्वास गरिरहेको अवस्था छैन। विशेष गरी माओवादी, कङ्ग्रेस र जसपालाई विश्वास गरिरहेको छैन। विश्वास गरेको भए अहिले उसले विश्वासको मत फिर्ता लिइसक्थ्यो।
जसपा दुई पक्षमा विभक्त भएर दुईटै पक्षसँग प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी र कङ्ग्रेससँग संवादमा छ। कङ्ग्रेस हामीलाई लिखित रूपमा दियो भने हामी सत्ता समीकरणमा जान्छौँ भनेर टकटकिरहेको छ भने यस्तो अवस्थामा नयाँ सत्ता समीकरण बन्छ भन्नु या हिजोको दिनमा कङ्ग्रेसले अब हामी प्रधानमन्त्रीको राजीनामा माग्ने नयाँ नेतृत्वमा दाबी गर्ने भन्ने कुरा त यो त एउटा कतातिर कसैले भन्नु पनि भएको थियो। त सार्वजनिक खपतको लागि भनिएको देखाउने निर्णय मात्र हो पनि भनिएको छ नि। त्यो देखिन्छ, त्यस्तो धेरै इमान्दार प्रयत्न चाहिँ भइरहेको देखिँदैन वास्तवमा काङ्ग्रेस, नेपाली काङ्ग्रेसबाट। अब त्यसको पछाडि अविश्वासको नेपालको राजनीतिमा अब कसलाई अविश्वास गरौँ म त्यो भन्दिनँ। यहाँ को बाँकी छ र एकले अर्कालाई चाहिँ ठग्नलाई, एकले अर्कालाई चाहिँ धोका दिनलाई। अब कुनै पार्टीहरूको क्रेडिबिलिटी चाहिँ कुनै पार्टीहरूको त्यो लेभलको उचाइबाट राजनीति गरिरहेको भए पो आज काङ्ग्रेसले पनि हिजो मलाई माओवादीले धोका दियो होइन, म यो माथि कसरी विश्वास गरौँ भन्ने माओवादीलाई पनि लाग्दो हो। मलाई चाहिँ सबैले धोका दिए, जुन चाहिँ अब पुष्पकमल दाहालजीको चाहिँ क्रन्दन पनि छ। मैले यत्रो जनयुद्ध गरेँ, बाहिर आएँ, गणतन्त्र ल्याएँ, संहिता ल्याएँ, यिनीहरू त सबै मेरै चाहिँ पछाडि लागेर बाराबुदे गरेका हुन्। आज मलाई सबैले चाहिँ धोका दिए, साइजमा ल्याए। उहाँको यो पनि चाहिँ रुवावासी छ। अब मधेसवादीहरूको पनि चाहिँ एउटा के देखिन्छ भन्दाखेरि चाहिँ सबैले त हामीलाई ठगे, संविधान निर्माणदेखि नै ठगेका छन्। संविधान निर्माण गर्दा तिमीहरूले दीपावली गर्यौ, हामीले औँसी मनायौँ होइन। त्यसै कारणले अब जोसँग सत्ता निर्माण गर्ने हो त्योसँग चाहिँ नगदीमा हिसाब किताब हुन्छ, नगदीमा। अब यो उधारो आश्वासन हुँदैन भनेर अब महन्तजी भन्दै हुनुहुन्छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ नेपाल राजनीतिक पार्टीहरू विभाजित छन्, मानसिक रूपले पनि र अविश्वासको सङ्कटले पनि होइन। त्यसले गर्दा नेपाली समाज पनि विभाजित छ। नेपालको राजनीतिक दलका कार्यकर्ताहरू, यसका समर्थक, शुभेच्छुकहरू पनि विभाजित छन्। अब यस्तो बेलामा एउटा भनौँ न एउटा विश्वासको आधारभूमिबाट, नयाँ ढङ्गबाट, नयाँ सोचाइबाट अगाडि बढ्नको लागि एउटा नयाँ चाहिँ दृष्टिकोणसहितको नेता अगाडि आएको भए होइन, यो अविश्वासका इतिहासहरूलाई चाहिँ यो गडे मुर्देहरूलाई नउठाउँ। हिजो हामी कोही पनि चोखा छैनौँ, तर अगाडिको नेपाली समाजलाई एउटा गति दिउँ, एउटा नयाँ सरकार बनाऊँ, एउटा नयाँ ढङ्गले अगाडि बढौँ भनेर भन्न सक्ने अहिले त्यही नेता पनि छैन। कम्युनिस्ट पार्टीमा पनि छैन। अब कम्युनिस्ट पार्टीको दुर्भाग्य हो, एउटा यत्रो आशा र भरोसा गरेको त्यो चकनाचुर सिसाको घर जस्तो भएको छ होइन। पार्टी फुटेको छ, संसद फुटेको छ। अब त्यत्रो एकताको दुहाई दिएको होइन, दुई ठुला कम्युनिस्ट पार्टी एक भएपछि संसारमा नयाँ कम्युनिस्ट जागरण नेपालबाटै आउला भन्ने एउटा बिगुल फुकेको पनि धेरै भएको छैन। त्यो बिगुल फुक्नेहरू नि फेरि अहिले त चाहिँ 25-30 वर्षदेखि विदेशीको दलाल, त चाहिँ हिजो अस्तिदेखि चाहिँ ज्यान मारा भनेर आरोप प्रत्यारोप गर्दैछन्। तपाईँ हामीले यो कान थुन्नुपर्ने अवस्था पनि छ। तर पनि चाहिँ 3 वर्ष अगाडि जब कम्युनिस्ट पार्टीको एकता भएको थियो, एउटा ठुलो चाहिँ भरोसा र विश्वास नेपाली जनतालाई के थियो भने हो साँच्चै नै अब एउटा स्थिरता आएछ, समृद्धिको यात्रा पनि यसले तय गर्नेछ भन्ने चाहिँ 3 वर्ष अगाडिको कुरा त हो नि होइन। त्यो भरोसा र विश्वासमा यत्रो जनमत दिए होइन, झन्डै चाहिँ अब भन् 2/3 नै दिएको छन्। 7 मध्ये 6 प्रदेशमा कम्युनिस्ट सरकार छ। अब अहिले 3 वर्षपछि ती पछाडिका दिनहरू फर्केर हेर्दा पुष्पकमल दाहालजीको र चाहिँ अहिलेको प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली, उहाँको पुरा नाम यस्तो पो रहेछ त होइन, फर्केर हेर्दाखेरि चाहिँ साँच्चै नै ती एकताका दिनहरू चाहिँ कति माखोल उडाउने खालका रहेछन्, कस्तो ढोङको एकता रहेछ। 3 वर्ष पनि नटिक्ने, अझ पार्टीले चाहिँ ठिक ढङ्गले तलसम्म चाहिँ त्यो एकताको चाहिँ प्रक्रिया पनि पुरा गरेको छैन। यस्तो किसिमको आरोप प्रत्यारोप छ। अब यस्तोमा सबभन्दा ठगिएको, सबभन्दा चाहिँ झुटको खेती त नेताहरूले गरे, सबभन्दा अविश्वास नेताहरूले गरे। तर सबैभन्दा मन कसको टुट्यो त? मन त नेपाली जनताको टुट्यो। सबैभन्दा कमजोर को भयो त? सबैभन्दा कमजोर नेपाल देश भयो। आज नेपाल देशलाई हेर्दाखेरि, विदेशी चस्माबाट हेर्दाखेरि, एकछिनलाई मानौँ संसारले हेर्दाखेरि, संसारका चाहिँ ठुल्ठुला एजेन्सी, संयुक्त राष्ट्र सङ्घहरूले हेर्दा, विश्व ब्याङ्कहरूले हेर्दा, यिनीहरूलाई चाहिँ हामीलाई कसरी हेर्दो होला यिनीहरूले होइन। कम्युनिस्ट फुटेका छन्। फुटेको मात्रै होइन, अब सुप्रिम कोर्टले चाहिँ 2टा कम्युनिस्ट बनाइदिएको थियो, माओवादी र एमाले भन्ने। त्यो 2टा माओवादी पनि माओवादी एउटा एक ठाउँमा गयो, अर्को एमाले फेरि चाहिँ अब राजनीतिक रूपले विभाजित छ, प्राविधिक रूपले चाहिँ एक ठाउँमा हुन बाध्य छ
होइन। त्यस्तै अहिले के छ भने राजनीतिक रूपले प्रचण्डजी र ओलीजी झगडा गर्दै हुनुहुन्छ राजनीतिक रूपले, तर प्राविधिक रूपले फेरि प्रचण्डजीको समर्थनमा ओलीजी सरकारको बहुमतको चाहिँ दम्बमा हुनुहुन्छ होइन। तर अब यो सबै चाहिँ प्रहसनहरू, यत्रो प्रहसन जुन नेपालको भूमिको मञ्चन भइरहेको छ होइन, अब यसले चाहिँ नेपाली जनता मात्रै निराश भएका होइनन्, नेपाली जनता ती जनता अझ बढी निराश भए जो सीमान्तकृत छन्, जो दलित थिए, जो मधेसी थिए, जो साँच्चै नै कम्युनिस्टले चाहिँ कम्युनिस्टको यत्रो ठुलो जनमत दिँदाखेरि चाहिँ हामीलाई पनि केही भइहाल्छ कि, राज्यले हामीलाई सुमसुमाउन आउँछ कि, राज्यले हामीलाई चाहिँ यसो चाहिँ कहीँ न कहीँ अब पहिलोपल्ट कम्युनिस्टको 2/3 सरकार छ, हामीलाई हेरि पो हाल्छ कि, हामी पनि राज्य भेटिहाल्छौँ कि भन्ने जुन ढङ्गको एउटा आशा थियो, त्यो आशा र भरोसामाथि अहिलेको प्रधानमन्त्री र उहाँको सम्पूर्ण एकता प्रक्रियादेखि लिएर यो अहिलेको चाहिँ संसद पुनर्स्थापनासम्म आइपुग्दा र पार्टी विघटन हुँदा अहिले हेर्नुहोस् न, बडो रमाइलो छ नि। अहिले सबभन्दा दुखित हुनुपर्ने को हो यो देशमा? दुखित हुनुपर्ने त प्रधानमन्त्री ओलीजी हो। स्वाभाविक र प्रधानमन्त्री ओलीजी हो, पार्टी एकता उहाँले गरेको हो। सबैभन्दा दुखित हुनुपर्ने हो नि होइन। संसद विघटन गरेर चुनावमा जान खोजेको उहाँ हो होइन। एमाले 2 फ्याक भइरहेको छ, त्यसमा उहाँ मतलब एउटा नर्मल मान्छे चाहिँ दुखित हुनुपर्ने हो नि। तर मैले कहीँ पनि उहाँको चाहिँ त्यो उहाँले दुःख पीडा भोगेको मैले देखेको छैन। अनि यस्ता खालका घटनाक्रम विशेष गरी सत्तारूढ भइसकेको दल जोसँग 64% मत थियो, त्यो यसरी विग्रहमा जानु, अझै टुट्न र फुट्नलाई तयार हुनु के कारणले हुँदैछ यो? होइन, कारण त धेरै खोज्नै पर्दैन। हेर्नुहोस्, अब जसलाई यसमा धेरै ठुलो अन्तर्राष्ट्रिय कारणहरू खोज्नु पर्दैन मेरो विचारमा। प्रधानमन्त्री ओलीले चाहेको भए अब उहाँसँग चाहिँ के थियो भने स्टियरिङ थियो। सारा कम्युनिस्ट आन्दोलन र यो देश चाहिँ उहाँले चलाएको बसमा आफूलाई सुरक्षित ठानेर बसेको हो होइन। 64% तपाईँले भन्नुभयो, कम्युनिस्ट एकता भन्नुभयो, यी सबै कुरा उहाँलाई थियो। उहाँलाई फेरि 5 वर्ष शासन गर्ने एक छत्र के छ भन्दाखेरि चाहिँ प्राधिकार पनि उहाँमा थियो। अब उहाँले आफ्नो घर चलाउन सक्नु भएन। घर भनेको त्यो कम्युनिस्ट घर जसलाई उहाँले एकताबद्ध गर्नको लागि प्रयत्न गर्नुभएको थियो, इमान्दार प्रयत्न गर्नुभएको थियो र 3 वर्षसम्म उहाँले या 2 वर्षसम्म उहाँले तानेर पनि अगाडि बढाउनु भएको थियो। उहाँले 2/3 चाहिँ फेरि चाहिँ संसद पाउनु भएको थियो होइन। त्यसलाई उहाँले चाहिँ ठिक ढङ्गले चलाउनलाई खासै कहिले पनि रुचि चाहिँ राख्नु भएन। बरु जति उहाँले चाहिँ कम्युनिस्ट एकतालाई उहाँले चाहिँ महत्त्व दिनुभएको थियो, त्यति उहाँले चाहिँ आफ्नो 2/3 सरकार त्यसबाट चाहिँ, किनभने अपोजिसनले उहाँलाई कहीँ पनि बाधा गरिरहेको थिएन। अब किन उहाँले यो चाहिँ अहिले यो तमासा गराउनु भएको छ भन्दा अब यसको लागि 2-3वटा चाहिँ एङ्गलबाट सोच्नुपर्ने हुन्छ। एउटा, उहाँ अत्यन्तै चाहिँ आत्मकेन्द्रित र चाहिँ आफू बाहेक अरूलाई लिएर हिँड्न नसक्ने मान्छे भन्ने बुझ्नु पर्यो। म यो यस कारणले भनिरहेको छैन कि चाहिँ प्रचण्ड या माधवजीहरू एकदम चाहिँ के साखुल्य छन्, यिनीहरूले केही पनि गरेका छैनन् भनेर। यिनीहरूले पनि गलत गेम प्रारम्भैदेखि गरे, गलत गेम यिनीहरूबाट सुरु भयो। तर यिनीहरूबाट भएका जति पनि त्यो गलत गेमले नेपालको कम्युनिस्ट आन्दोलन र नेपाली जनतालाई असर पर्दैन के। जतिवटा 50वटा होइन 1000वटा मिटिङ गरे पनि माधव र चाहिँ प्रचण्डजीको मिटिङले नेपालको राज्य सत्तालाई केही असर गर्दैन। अलिकति प्रधानमन्त्रीलाई प्रेसर गर्छ होला, यो नियुक्ति गर लोकसेवामा, यो नियुक्ति गर चाहिँ अब भनौँ न राजदूतहरूमा, यो नियुक्ति गर चाहिँ यसमा त्यसमा संवैधानिक निकायमा भनेर त्यो दबाब त उहाँले झेल्नुपर्छ नि। त्यो दबाबलाई कसरी चाहिँ ठिक ढङ्गले ह्यान्डल गर्ने भन्ने त्यो कला नै राजनीतिक कला हो। आफ्नो पार्टी, आफ्नो साथीभाइ, आफू सँगसँगैका नेताहरू, नेपाली जनता, यो सबैलाई बडो कलात्मक किसिमले होइन लोकतान्त्रिक ढाँचाबाट आफ्नो सभ्य बोली र व्यवहारले जसले चाहिँ मुलुकलाई नेतृत्व दिन सक्छ, त्यही त हो नि चाहिँ नेता भनेको। त्यहाँनिर चाहिँ मलाई लाग्छ के छ भने प्रधानमन्त्रीजी चुक्नु भएको छ। हेर्नुहोस्, देश चलाउने, पार्टी मिलाउने र नेपाली जनताको भरोसा र विश्वासलाई कायम राख्ने, यो 3टा कुरा अरू कसैले चाहिँ गरिदिँदैन र अरू कसैले सिकाएर पनि हुने होइन। देश चलाउने, पार्टी चलाउने र चाहिँ के छ भन्दा नेपाली जनताको भरोसा र विश्वास लिँदै 5 वर्ष शासन गर्ने नेपालमा यतिको सुवर्ण अवसर मलाई लाग्छ यसको इतिहासको यो चाहिँ 240 वर्षमा कसैले पाएको थिएन। जति जुन ढङ्गले चाहिँ प्रधानमन्त्री केपी ओलीजीले पाउनु भएको छ, त्यो पनि यस्तो ट्रान्जिसन फेजमा जब चाहिँ संविधान भर्खर बनेको छ, जब चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाली जनताले एउटा धेरै ठुलो चाहिँ
म सामान्य क्रान्ति भन्दिनँ 62-63 आन्दोलनलाई। 62-63 आन्दोलन नेपालको आन्दोलनहरूको आयाममा महाक्रान्ति हो। यसले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ हैन। नेपालको संसदलाई समावेशी बनाएको छ। नेपालका दलित, मधेसी, महिलाहरूलाई चाहिँ संसदमा चाहिँ उपस्थिति गराएको छ। नीतिगत निर्णय गर्न सक्ने ठाउँमा पुगाएको छ। 50औं कमजोरी यसको होला, डिबेट गर्न सकिन्छ यो संविधानको। तर यो संविधान नेपाली जनताले बनाएका थिए। नेपाली जनताले भोट हालेर आफ्ना प्रतिनिधि पठाएर झन्डै चाहिँ भनौँ 95% को सहमतिबाट यो संविधान बनेको थियो। त्यो संविधानको कार्यान्वयनको प्रक्रियामा चाहिँ ओलीजीले यस्तो तागत पाउनु भएको थियो हैन। अब उहाँले एकपल्ट फर्केर इतिहास हेर्नुभयो भने साउथ अफ्रिकामा नेल्सन मण्डेलाले कैयन अप्ठ्याराहरूबाट पनि चाहिँ मुलुकलाई जोगाएर अगाडि लिएर जानुभएको छ। आज टुक्रियो मुलुक, भोलि टुक्रियो मुलुक भन्ने अवस्था थियो हैन। त्यहाँका ती प्रान्तहरूले अनेक किसिमका मतलब झगडा थियो। तर मण्डेलाले मात्रै होइन, संसारमा कैयन यस्ता चाहिँ नेताहरू भए जसले मुलुकलाई यस्तो चाहिँ बीच बाटोमा चाहिँ ल्याएर संसदलाई पनि आफ्नै शक्ति खेर फालेर। त अब यसमा विश्लेषण मनोविश्लेषकहरूले गर्न सक्छन् कि प्रधानमन्त्रीलाई किन घाँडो भएको यो संसद, प्रधानमन्त्रीलाई यो यत्रो ठुलो कम्युनिस्ट पार्टी किन रुचिकर नभएको। आखिर कहीँ न केही कारण त उहाँले भन्नुपर्ने हो नि। खालि यो के पुष्पकमल दाहालजीको र चाहिँ हाम्रो प्रधानमन्त्रीको मात्रै झगडा हो त, या उहाँहरूको यो दुवैको के रोगी मानसिकता हो, या यो प्रधानमन्त्रीको कुर्सीको लागि भएको झगडा हो, या कम्युनिस्ट पार्टीको अध्यक्ष? मलाई लाग्छ यो त्यस्तो होइन। मलाई लाग्छ यसको झगडाको पछाडि यो पनि हो कि दुवैको मानसिकता चाहिँ त्यो उचाइको छैन जुन उचाइबाट डेमोक्रेसी चल्छ, त्यो सोचको छैन जुन सोचबाट यो संविधान गाइडेड भएको छ। धेरै ठुलो सोचबाट यो संविधान निर्माण भएको छ। मलाई गर्व लाग्छ आइएम ए रिपब्लिक भन्दाखेरि। नेपाल एउटा रिपब्लिक नेसन हुनु भनेको जन्मको आधारमा अब कसैको कुनै चाहिँ दैवीय शक्ति हुँदैन र भेदभाव हुँदैन भन्ने हो। यो रिपब्लिकको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ आफूलाई प्रस्तुत गर्नु भनेको सबभन्दा ठुलो समानताको नारै त्यही भन्छु म। समानता कोही पनि नभए नेपाल जस्तो देशमा कैयन मानिसहरू छन् जो चाहिँ मेरो बाउ यस्तो थियो, मेरो हजुरबाउ यस्तो थियो, मेरो पुर्खा यस्तो थियो, मेरो पुर्खाले यस्तो अर्जेको, मेरो पुर्खाले यस्तो गरेको भनेर आज पनि हात सुँगेर त्यसैको गौरवगान गाएर समाजमा प्रतिष्ठित भएका थिए। रिपब्लिकले त्यो कुरालाई चाहिँ गरेन। तेरो इतिहास जे थियो त्यो ठिक छ, त्यही राख, तर त चाहिँ कसरी चाहिँ एउटा समान हैसियतले समान किसिमको नेपाली सिटिजन बन्छस् भनेर हामीले त्यो अवसर पायौँ। त्यत्रो अवसरलाई चाहिँ प्रधानमन्त्रीले अब ठिक ढङ्गले लिएर जान नचाहेको चाहिँ र झगडाबाट देखियो। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामपछि हामी आउने नै छौँ। हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नयाँ सत्ता समीकरणको चर्चा र यो चर्चा कतिको वास्तविक छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। र यो विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। ठिक छ, अब हामीले त्यो अवसर पाएका थियौँ, त्यो त हामीले गुमाइसकेका छौँ। दलहरू गुमाउँदैछौँ। हजुर, दलहरू विभाजित भइसकेका छन्, विशेष गरी सत्तारूढ दल। र अब अहिले नयाँ सत्ता समीकरणको चर्चा चलिरहेको छ। कङ्ग्रेसले हिजो एउटा निर्णय गर्यो, अब हामी आफै सत्ताको नेतृत्व गर्छौँ। तर त्यो भन्न त भन्यो कङ्ग्रेसले, तर त्यसको स्पष्ट खाका चाहिँ देखाएको छैन। यो त्यत्तिकै यो एउटा राजनीतिक खपत मात्र हो या वास्तविक रूपमा कङ्ग्रेस यति बेला सत्ताको नेतृत्व लिन तयार भइसकेको छ? होइन, अब काङ्ग्रेसलाई यो अहिलेको संसदमा सत्तामा जानको लागि जनादेश छैन। पहिलो कुरो चाहिँ छँदै थिएन र चाहिँ उसले सत्तामा जाने सोच ल्याउनु पनि आफैमा मूर्खता ठहरिन्थ्यो आजभन्दा 1 महिना अगाडिसम्म पनि। किनभने अब सरकार बनाउनलाई 135-37 सिट चाहिन्छ। उसको चाहिँ संसदभित्र शक्ति र सामर्थ्य भनेको चाहिँ जम्मा 51-52 सिटको थियो होइन। त्यो पनि प्रत्यक्षमा त अझ कम थियो। त्यस कारणले उसले कल्पनामा पनि सोचेको थिएन कि आजको दिन आउँछ होला भनेर। तर जहिले पनि के हुन्छ भने लोकतान्त्रिक डेमोक्रेटिक चाहिँ एउटा चाहिँ भनौँ न देशमा या संसदीय अब व्यवस्था भएको मुलुकहरूमा के हुन्छ भने जुनसुकै साइजको भए पनि प्रतिपक्ष चाहिँ के छ भन्दाखेरि चाहिँ वैकल्पिक सरकार निर्माणको लागि तयार भएर बस्नुपर्छ होइन। वैकल्पिक सरकारले त्यो अवसर चाहिँ अचानक चाहिँ काङ्ग्रेसलाई अहिले आएको हो।
अब किन आयो भन्दा काङ्ग्रेस आफैले गरेको निर्णय के थियो भन्दाखेरि चाहिँ संसद विघटन निरङ्कुशतातर्फको यात्रा हो। यो अधिनायकवादी प्रधानमन्त्रीको चरित्र हो। यसको विरुद्धमा हामी आन्दोलन पनि गर्छौँ, सडकमा पनि संसदमा पनि भनेर काङ्ग्रेस कार्य समितिको केन्द्रीय कार्य समितिको निर्णय छ। कैयन मानिसहरूले चाहिँ संसद पुनर्स्थापनाको पक्षमा नेपाली काङ्ग्रेस धेरै इमान्दार किसिमले लागेन भन्दै पनि काङ्ग्रेसका डकुमेन्टहरूले त्यो भन्दैन होला। कसैलाई व्यक्तिगत रूपमा चुनाव चाँडै हुँदा फुटेको कम्युनिस्ट, विशेष गरी सभापति देउवालाई नै त्यो थियो भन्ने विशेष गरी सभापति देउपा र चाहिँ वर्तमान प्रधानमन्त्री ओलीको हिमचिमलाई लिएर थुप्रै शङ्का उपशङ्का जोडिएका केही घटनाहरू पनि अगाडि आइरहेका हुन्थे। तर के हुन्छ भने नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टी होइन। नेपालमा अब कम्युनिस्ट पार्टीलाई तपाईँ ख्याल गर्नु, कम्युनिस्ट पार्टीमा एक ढङ्गले यसको सोच हुन्छ, यसको नेताहरूको हुन्छ। शेरबहादुर देउपाले सोच्ने बित्तिकै जे सोच्यो त्यही काङ्ग्रेस पार्टीमा लागू हुँदैन। हिजो गिरिजाप्रसादको पनि भएन, कृष्णप्रसाद भट्टराईको पनि भएन। अहिलेसम्म नेकपा एमाले भन्ने पार्टीमा ओलीजीले जे सोच्यो त्यही लागू भएछ। उहाँले जे सोच्यो त्यही लागू गर्न नपाउँदा त उहाँको चाहिँ प्रचण्डजीसँग झगडा सुरु भएको हो। प्रचण्डजीले झगडा सुरु अलिअलि गर्ने बित्तिकै अलिकति अक्सिजन पाएर माधवजी झलनाथजी हेर पनि त्यहाँ गएर जोल्टाखेरि अनि अहिले उहाँले चाहिँ अब प्रचण्डजीलाई अदालतबाटै उहाँले किक गर्नुभयो होइन। अब माधव र झलनाथजीहरू चाहिँ अब यी घनश्याम भुसालहरू लिएर चाहिँ फेरि उहाँलाई डिस्टर्ब गर्न फेरि त्यो पार्टीमा चाहिँ अंशियार जस्तो भएर आउँदा उहाँलाई चाहिँ कारबाही गर्न उहाँ बाध्य हुनुभयो। उहाँ पार्टीभित्र कुनै पनि किसिमको चुनौती चाहिँ फेस गर्न सक्नुहुन्न। तर काङ्ग्रेस पार्टी त्यस्तो होइन। कम्युनिस्ट पार्टीको यो पृष्ठभूमि किन यस्तो भयो त उहाँहरूले जान्ने कुरा हो। मलाई लाग्छ यसको इतिहास पनि त्यस्तै छ, फिलोसोफी पनि त्यस्तै होला। तर कङ्ग्रेस पार्टीमा शेरबहादुरजीले त भक्तपुरको एउटा आमसभामा संसदले चाहिँ संसदको पुनर्स्थापना पनि र चाहिँ यसको चाहिँ विघटन पनि दुइटैको बारेमा म बोल्दिनँ, चुप लागेर बस्छु भन्दै कङ्ग्रेसले त अर्कै निर्णय गरौँ नि। त नेपाली काङ्ग्रेसको हिस्ट्रीमा के देखिन्छ भने नेता कहिले पनि एब्सोल्युट हुँदैन। गिरिजाप्रसाद कोइराला एब्सोल्युट नेता बन्न खोज्दाखेरि सक्नु भएन, बिपी कोइरालाले पनि सक्नु भएन। बिपी कोइरालाले जतिखेर सशस्त्र क्रान्ति गर्छु भारत बसेर भन्नुभयो, बन्दुक उठाउनु भयो, बम उठाउनु भयो, कृष्णप्रसाद भट्टराईले म त्यो लाइन लिन्न, म चाहिँ वैकल्पिक लाइन लिन्छु, सत्याग्रहीको लाइन लिन्छु भन्नुभयो। बिपीसँग पनि डिफर गर्नुभयो। गिरिजाप्रसाद कोइरालाले राष्ट्रिय मेलमिलापको लाइन लिन्छु भन्नुभयो। गणेश मान्जीले त्यो लाइन तिमी ल्याऊ, म चाहिँ सत्याग्रह गर्छु र कम्युनिस्टसँग मिलेर आन्दोलन गर्छु भन्नुभयो 46 सालमा र त्यो लाइन प्रिभेल गर्यो। त कम्युनिस्ट पार्टी भन्दा भिन्दै चाहिँ काङ्ग्रेसको डिएनए हो। अहिले के छ भने शेरबहादुरजीलाई होला भित्रबाट अनेक कुराहरू होला उहाँलाई होइन। उहाँको चाहिँ स्वभाव विपरीत, उहाँ प्रधानमन्त्री किन हुन खोज्नु भएन 1-1.5 महिना, जबकि उहाँलाई चाहिँ सत्ता समीकरणको खेलाडी पनि भनिन्छ होइन। नेपालको राजनीतिमा त्यो एउटा बिम्ब उहाँमाथि फिट हुन्छ। उहाँ सत्ताको लागि जे पनि गर्न तयार भन्ने। तर त्यो त उहाँले तोड्नु भयो नि यसपालि। मलाई प्रधानमन्त्री हुन हतार छैन भनेर भन्नु भनेको उहाँको इमेज बिल्डिङ भयो एकातिर। शेरबहादुरजीले पनि यसो भन्नुभयो भनेर। तर हिजोको निर्णयले त फेरि उहाँ फेरि बन्न चाहेको हो कि भन्ने देखियो नि त, जुन संस्थागत निर्णय भयो। अब यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ अब शेरबहादुरजीलाई अप्ठ्यारो छ। अप्ठ्यारो के छ भने अब हिजो निर्णय त भएको छ, मैले अघि भनिहालेँ। निर्णय हुँदाखेरि उहाँको मात्र निर्णयले उहाँ प्रधानमन्त्री हुनुहुन्न। अब अहिलेसम्म माओवादी पार्टीले समर्थन फिर्ता ल्याएको छैन। अहिलेसम्म जनता समाजवादी पार्टी चाहिँ एक ढिक्का छ कि छैन यो पनि कन्फ्युज छ। अब काङ्ग्रेसको साइजको बारेमा मैले भनिहालेँ होइन। अब हिजोको निर्णयले काङ्ग्रेसले एक स्टेप के अगाडि चाहिँ बढेको हो भने कुनै पनि किसिमले अहिलेको वर्तमान प्रधानमन्त्रीलाई चाहिँ हटाउने दिशातर्फ काङ्ग्रेस चाहिँ गयो। शेरबहादुरले चाहनुभएको थियो कि थिएन होइन, किनभने उहाँ र ओलीजीको बारेमा दुनियाँ शङ्का उपशङ्काहरू थिए। तर पनि हिजोको निर्णय चाहिँ उहाँकै सभापतित्वमा भयो र त्यहाँ निर्णय के भएको छ भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस सरकारको नेतृत्व लिन तयार छ र त्यसको लागि त यो हिजोको निर्णयभन्दा पहिल्यै काङ्ग्रेसको प्रभावशाली होइन केन्द्रीय सदस्यहरू या भनौँ पदाधिकारीहरूको बैठकले उहाँलाई त्यो म्यान्डेट पनि दिएको थियो। अब के हुन्छ त राजनीतिमा मूल प्रश्न के, अब सरकार बन्न सक्छ। शेरबहादुरजी प्रधानमन्त्री बन्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि सम्भव छ। सबभन्दा पहिलो अहिले सम्भावना बोकेको चिज यही हो होइन। अब दोस्रो सम्भावना के हो, जनता समाजवादी पार्टी फुट्यो। अहिले हेर्दाखेरि
माओवादी पार्टीको सबभन्दा ठुलो एजेन्डा भनेको चाहिँ सरकार कसको बन्छ भन्ने होइन माओवादी पार्टीको, या राजनीति कुन बाटो जान्छ भन्ने पनि होइन। उसको माओवादी पार्टीको पहिलो शर्त नै के हो भने अहिलेको वर्तमान प्रधानमन्त्रीलाई कुर्सीबाट निकाल्छु भन्ने होइन। त्यस्तो किसिमको त्यो हट चाहिँ कङ्ग्रेसमा अस्तिसम्म पनि थिएन र अहिले पनि छैन। कङ्ग्रेसको एक खेमामा छ, कङ्ग्रेसको एक खेमामा पनि थिएन। कङ्ग्रेसको एक खेमामा चाहिँ अब जस्तो अब भन्नु न रामचन्द्र पौडेल उसमा छैनन्, संसदमा रामचन्द्र पौडेलले चाहिँ च्यालेन्ज गरेको सुरुदेखि नै हो। प्रधानमन्त्री ओली अध्यादेश जारी गरेर अलोकतान्त्रिक किसिमले र निरङ्कुशतातर्फको यात्रामा हुनुहुन्छ भनेर नेपाली काङ्ग्रेसभित्र अलिकति लोकतान्त्रिक चाहिँ मूल्य पद्धतिलाई पुनर्स्थापित गर्न सुरुदेखि चाहिँ कोही लागेको हो भने बोली वचन व्यवहारले त्यो सन्दर्भमा उहाँले तनाउवा कुटाइ पनि खानुभयो होइन। त त्यसमा रामचन्द्र पौडेल देखिन्छ। अब रामचन्द्र पौडेल स्वयं आफै फेरि पार्लियामेन्टभित्र छैनन्। रामचन्द्र पौडेलजीको पार्लियामेन्टेरियनको भूमिकामा केही पनि छैन। यद्यपि उहाँ आज पनि चाहिँ के छ भने महन्त ठाकुरको घरमा गएर यो तीनटा पार्टीको सत्ता निर्माणमा र शेरबहादुरलाई त्यो चाहिँ किस्तीमा दिएर तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्ने अभियन्ता चाहिँ उहाँ हुनुहुन्छ। अब सधैँभरि रामचन्द्र पौडेललाई चाहिँ काङ्ग्रेस पार्टीभित्र र केही चाहिँ मिडियाहरूले पनि चाहिँ बडो एउटा शब्द प्रयोग गर्ने गर्छन् कि उहाँको छाती नै सानो छ भनेर। अब म चाहिँ उहाँको छाती सधैँ ठुलो देख्थेँ होइन। अब के कारणले हो थाहा छैन। छाती ठुलो भएको मान्छेले मात्रै अब महात्मा गान्धीकै छाती कत्रो थियो र होइन। तर अहिले चाहिँ के छ भने उहाँले आफ्नो छाती ठुलो देखाएर यो मुलुकमा साँच्चै नै अगर चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ अध्यादेश मार्फतबाट असंवैधानिक तरिकाले जसरी उहाँले संवैधानिक परिषद गठन गर्नुभएको छ त्यो बाटोमा हुनुहुन्छ, निरङ्कुशतातर्फको यात्रामा पनि हुनुहुन्छ भने रामचन्द्र पौडेल एउटा बिम्ब भएका छन्। अहिले त्यसको लडाइँ अहिले प्रधानमन्त्री भर्सेस रामचन्द्र पौडेल सैद्धान्तिक भएको छ। यो लडाइँ सैद्धान्तिक छ। प्रधानमन्त्री भर्सेस प्रचण्ड यो लडाइँ व्यक्तिगत छ होइन। भन्न त माधव नेपालजी र झलनाथजीको टिमले पनि यो लडाइँ व्यक्तिगत होइन सैद्धान्तिक हो भन्दै हुनुहुन्छ। के चाहिँ सैद्धान्तिक हो त्यो प्रश्न पार्नु भएको छैन, अहिलेसम्म देखेको छैन। बोल्नु चाहिँ बोल्दै हुनुहुन्छ तर प्रश्न देखिने गरी बोलेर सैद्धान्तिक लडाइँ रामचन्द्र भर्सेस प्रधानमन्त्री रामचन्द्रजीलाई पक्कै लागेको छ यो कुरा। धेरै पटक उहाँले भन्नुभएको हुनाले के भन्नु उहाँले यो प्रधानमन्त्रीले जुन ढङ्गले शासन शैली छ यो चाहिँ अलोकतान्त्रिक हो भन्ने कुरा उहाँ पुष्टि गर्न सक्नुहुन्छ। तर प्रचण्डजीको चाहिँ के छ भन्दाखेरि चाहिँ कुरामा लगपग छ क्या। जतिखेर जे आयो त्यसै कारणले प्रचण्डजीको व्यक्तित्व यताका दिनहरूमा गिरेको छ। उहाँले अस्ति एकदमै चाहिँ अब जसरी भन्नुभयो प्रधानमन्त्रीलाई यो 20-30 वर्षदेखि विदेशीले पालेको हो ऊ हो भन्नुभयो त्यो उहाँले गलत बोल्नुभएको छ। आफूले 3 वर्ष अगाडि गएर चाहिँ पार्टी एकीकरण गर्नुभएको छ अनि त्यस्तो पार्टी एकीकरण गर्नको लागि आफ्नो सारा जनयुद्धको शक्ति लगेर जुन नेताको पाउमै लगेर बुझाउनु भयो त्यो चाहिँ 20-30 वर्षदेखि चाहिँ विदेशीको चाहिँ विदेशीले पालित पोषित भनेर भन्न मिल्छ। त्यो भन्नुभन्दा अगाडि त 50 पल्ट सोच्नुपर्छ नि। त पुष्पकमल दाहालजीको यताका खुला राजनीतिमा मलाई कहाँ कहाँ के लागेको छ भने प्रधानमन्त्री आफ्नो अहङ्कारले चाहिँ डुब्दै हुनुहुन्छ नयाँ सालमा। पुष्पकमल दाहालजी चाहिँ यो खुला राजनीतिको होइन जुन आयामहरू हुन्छ नि खुला राजनीतिमा के चाहिँ बोल्दा कहाँ के आफैलाई असर पर्छ भन्ने नबुझेर कहाँ के बोल्नुपर्छ नबुझेर उहाँ आफ्नो व्यक्तित्वमा चाहिँ गिरावट भनौँ न तल झार्दै हुनुहुन्छ। जस्तो अहिले विशेष गरी नेकपा तत्कालीन नेकपाको विवाद चाहिँ अब एकै ठाउँमा बस्न सक्नु भएन। उहाँहरू सिद्धान्तमा विवाद भयो या बागवण्डाको राजनीति भयो। तर उहाँहरूले अहिले जुन विग्रहको बाटोमा जानुभयो प्रधानमन्त्रीजीले प्रतिनिधि सभा भङ्ग गर्नुभयो ताजा जनादेश राम्रो विकल्प हुन सक्थ्यो नि त। एकदमै हुनसक्छ। यतिखेर यो ताजा जनादेशतिर नलागेर कङ्ग्रेस चाहिँ फेरि किन सत्ता निर्माणतिर कुरा गर्दैछ फेरि? मलाई लाग्छ जाने चाहिँ जनादेशतर्फै हो। जनादेश ताजा लिनुको लागि पनि चाहिँ अब संविधानमा चाहिँ भएको व्यवस्थाहरू सबै प्रयोग गरेर सबै व्यवस्था प्रयोग गरेर धारा 76(1) को प्रधानमन्त्री हुनुहुन्छ क्यारे अहिले होइन। अब संविधानविद त म होइन तर मोटामोटी रूपमा अहिलेको सरकार बहुमतको सरकार हो। उहाँले बहुमतको सरकारले संसद विघटन गर्न पाउँछ भनेर गर्नुभएको हो। त्यसपछि चाहिँ गठबन्धनको सरकारहरू छन्, त्यसपछि अल्पमतको सरकारहरू छन्। यी सबै अभ्यासहरू समाप्त भएपछि मलाई लाग्छ अल्पमतको सरकार भयो र अरू अभ्यासहरू सिद्धियो भने त्यसले संसद विघटन गरेर ताजा जनादेशमा जान्छ। कङ्ग्रेसको निर्णयले त्यही बाटोमा लगेको हो कि भन्ने पनि देखायो। किनभने
जसपाको एउटा खेमा विशेष गरी महन्त ठाकुर र राजेन्द्र महतोहरू उहाँहरू केपी ओली सरकार विरुद्धमा जान चाहनु नै भएको छैन र उहाँहरू नआउन साथ यो नयाँ गठबन्धन बन्न सक्दैन भनेपछि केपी ओलीको नेतृत्वमा जान चाहनु भएको छ कि चाहनु भएको छ उहाँ चाहनु भएको छ र शेरबहादुर देउवाहरूसँग उहाँ गठबन्धन कम्फर्टेबल फिल गर्नु भएको छैन। यद्यपि उहाँलाई अब महन्त ठाकुरजीलाई त प्रधानमन्त्रीको अफर माओवादीको तर्फबाट गइसकेको छ। तर हिजोको निर्णयले चाहिँ यहाँनिर चाहिँ दुविधा सिर्जना के गरिदियो भने कङ्ग्रेसले नै नेतृत्व लिइदिने भन्यो। त्यसो भनेपछि अब जसपा यतापट्टि नआउने देखियो एउटा खेमा विशेष गरी पूर्व राजपा खेमा भनेपछि यो के यो संसद विघटनको दिशामा लैजानका लागि गर्नुभएको जुन राजनीतिक समीकरण छ संसदभित्रको, अगर जसपा 15-16 जना लिएर अब अहिलेको समग्र एमालेसँग मिल्यो भने त बहुमत पुग्छ हो, त्यसले फेरि चुनावमा जान दिँदैन नि, जान दिँदैन। त्यस कारणले तपाईँलाई चाहिँ मेरो विचारमा के छ भने चुनाव चाहिँ अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा अब चाहिँ कङ्ग्रेसले पनि मान्दैन, जसपाले पनि मान्दैन, माओवादीले पनि मान्दैन र त्यसको अन्तर्राष्ट्रिय क्रेडिबिलिटीको बारेमा पनि प्रश्न उठ्न सक्छ। यद्यपि के छ भने अब उहाँले 5 वर्ष चलाएर निर्वाचन गरेको भए अर्को पनि चाहिँ बहुमत उहाँले ल्याउन सक्ने सम्भावना चाहिँ मैले देखेको थिएँ। किनभने काङ्ग्रेस अहिले जनताको बिचमा चाहिँ सोलिड आकर्षण चाहिँ या कम्युनिस्टको विकल्प भइरहेको थिएन, महाधिवेशन नै गर्न सकेको छैन होइन। त्यो 3 वर्षमा पनि काङ्ग्रेस चाहिँ धेरै ठुलो चाहिँ आफ्नो सङ्गठन पनि छिरिएको थियो, बेस सपोर्ट बेसहरू पनि यसको चाहिँ फर्किएको थिएन, होइन। र अहिले यो कम्युनिस्टको विकल्प जुन ढङ्गको कम्युनिस्ट साइज थियो त्यसको विकल्प भइरहेको थिएन। अब यहाँनिर चाहिँ यत्रो ठुलो कम्युनिस्ट साइज चाहिँ यसरी फुट्दाखेरि काङ्ग्रेसलाई अवसर आएको हो र अब काङ्ग्रेस चाहिँ आफै चुनाव गराएर पटक पटक हारेको छ। कृष्णप्रसाद भट्टराईले चुनाव गराउनु भयो, आफै चुनाव हार्नुभएको छ। गिरिजाप्रसादको नेतृत्वमा पनि चाहिँ चुनाव चाहिँ सबै चाहिँ चुनाव माओवादीले जितेको छ। अस्तिकै शेरबहादुरजीले गराएको चुनावमा पनि सबै चाहिँ फेरि 2/3 झन्डै कम्युनिस्ट सरकार आएको छ। त्यस कारणले काङ्ग्रेसलाई चुनाव गराउने नेतृत्व चाहिँ त्यति फापेको म देख्दिनँ, होइन। यद्यपि अब काङ्ग्रेस नेतृत्वमा हुने चुनाव चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि सबैले मानिदिने चाहिँ गर्छन् फेरि, होइन। किनभने काङ्ग्रेस आफै हार्छ। अब भोलिको चुनाव भनेको चाहिँ अब चुनाव कहिले हुन्छ अहिले अन्दाज गर्न गाह्रो छ, हेर्नुहोस्। तर चुनाव चाहिँ यसले 5 वर्ष शासन चल्छ यो संसदबाट भन्ने कुरा चाहिँ त्यो चाहिँ अब कमजोर हुँदै गएको छ। जाने नयाँ जनादेशमै जाँदाखेरि अब यो किचलो पनि सिद्धिन्छ। तर जाँदाखेरि चाहिँ एउटा राष्ट्रिय सहमतिको वातावरण तयार गर्न सक्यो त्यो अझ राम्रो। अब त्यो राष्ट्रिय सहमतिको वातावरण भएन, संविधानमा भएका सरकार बन्ने सबै विकल्पहरू अभ्यासमा गइसकेपछि पनि अब चुनावी वातावरण बनिएछ भने त्यो एउटा फेरि हामीले संविधानलाई पनि जोगाउँछौँ र एउटा ताजा जनादेशमा पनि जान्छौँ र अब नेपाली जनताले पनि के छ भन्दाखेरि चाहिँ एउटा नयाँ छनौट चाहिँ गर्ने अवसर पाउँछ। अनि अहिले जस्तै माओवादी र कङ्ग्रेसले जुन जनता समाजवादी पार्टीलाई नेतृत्व गर्न सक्नुहुन्छ भन्ने एउटा ग्रिन सिग्नल दिएको छ, त्यो व्यवहारिक सिग्नल हो या त्यत्तिकै सार्वजनिक खपत मात्र हो त? उता ओलीजीतिर नजाओस् होइन, अब दिनै हुँदैन यो होइन। अब किनभने योभन्दा पनि सानो पार्टी विगतमा सूर्यबहादुर थापाको र लोकेन्द्रबहादुर चन्दको सरकारको नेतृत्व गरिसकेका छन्। अब दिनै हुँदैन जनता समाजवादी पार्टीलाई भन्दाखेरि चाहिँ त्यसको चाहिँ मनोवैज्ञानिक केही कारणहरू होला नेपालमा। त्यो मध्ये एउटा मनोवैज्ञानिक कारण के छ भने यो देशमा कहीँ एउटा मधेसी सांस्कृतिक समुदायबाट पनि कोही प्राइम मिनिस्टर हुन्छ र महन्तजी त्यसको लागि चाहिँ भनेर एउटा मेजोरिटेरियन साइकोलोजी भन्छ नि, हाम्रो मेजोरिटेरियन साइकोलोजीमाथि एउटा त्यो छ, त्यो दम्ब पनि छ, होइन। तर म चाहिँ दिए हुन्छ र त्यो सबैभन्दा राम्रो उपाय हो एकपल्ट भन्छु, महन्त ठाकुरलाई पहिलोपल्ट प्रधानमन्त्री हुन दिने। अरू दलले त देलान्, उपेन्द्रजीले दिनुहुन्छ होइन। अब उहाँको लागि, उहाँको पार्टीको लागि, उहाँभन्दा सिनियर मान्छेको लागि त अब चाहिँ फेरि अब आजसम्मको नेपालको इतिहासमा कतिवटा प्राइम मिनिस्टर भए, होइन। यता यो 30-32 सालले कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालादेखि लिएर शेरबहादुरजी, कम्युनिस्टका 5 जना मनमोहन, मैले देखेकोमा म व्यक्तिगत रूपमा चाहिँ अब उहाँका कैयन चाहिँ विचारहरूसँग असहमत छु, होइन, व्यक्तिगत रूपमा महन्तजीको। तर उहाँको सादगीपूर्ण जीवन र नैतिक पक्षसँग चाहिँ म कायलै छु। त्यो मामलामा उहाँलाई चाहिँ अरू कुनै पनि पहाडी सांस्कृतिक समुदायले च्यालेन्जै गर्न सक्दैन भन्ने मेरो मान्यता हो। किनभने म उहाँको परिवार पनि चिन्छु, होइन।
अगर त्यो चाहिँ अयोग्य हुन्छ नेपालमा, त्यो मतलब भन्नाले यी क्राइटेरियाहरू कि चाहिँ सादगीपूर्ण जीवन जिउने, नैतिक पक्षलाई लिने हो, उहाँको राजनीतिक एजेन्डासँग असहमत हुन सकिन्छ होला। उहाँले जुन ढङ्गले चाहिँ उठाउनु भएको छ त्यसमा पनि असहमतै हुनुपर्ने धेरै ठुलो कारण पनि छैन, होइन। पहिचानको कुरा गर्नुहुन्छ, मधेसी पहिचानको, त्यो वास्तवमा कहीँ न कहीँ त्यसलाई चाहिँ थप एड्रेस गर्न जरुरी छ। कहीँ उनीहरूको अधिकारको कुरा गर्नुहुन्छ, त्यो अधिकारको कुरा गर्दाखेरि म केही दिन अगाडि विराटनगरतिर थिएँ, गाउँतिर गएको थिएँ, आँखाबाट आँसु आउँछ। त्यहाँ सैकडौँ केटाहरू 16, 17, 18 वर्ष, 20, 21 वर्षकाहरूको नागरिकतै बन्दैन। उनीहरू न इन्डियामा गएर रोजगारी पाउँछन्, न मलेसिया मध्यपूर्व जान पाएको छन्, न यो देशले रोजगारी दिएको छ। यहाँ ठुलो समस्या छ। खालि हामी राष्ट्रवादको कुरा गर्छौँ, नागरिकताको कुरा गर्छौँ। नागरिकता बरु यसरी लेखेर दिए हुन्छ, तिमीहरूलाई विदेश जानको लागि नागरिकता दिएको हो भनेर भनिदिने हो भने अहिले मोरङ जिल्लाबाट मात्रै मैले देखेको छु। म त्यो गाउँ टोल घुमेर आएँ, सैकडौँ केटाहरू जो 18-20 वर्षका छन्, केही काम छैन, माछा मारेर खाएछन्, है। नागरिकता नभएको कारणले ट्रेन चढ्न पाउँदैनन्, बस चढ्न पाउँदैनन्, मुसहर छन्, सतार छन्, 5 पुस्ता चाहिँ नेपाल बसेका छन्, 10 पुस्ता नेपाल बसेका छन्, ट्राइबल छन् थारूहरू, नागरिकता बन्दैन। नागरिकता नबनेको कारणले उनीहरूको घर हिजो एकदम गरिब थियो भने अहिले अत्यन्तै गरिब भइसके। किनभने कमसेकम रेमिट्यान्सबाट कमाउन त पाउँथे। सतार, मुसहर, चमारहरूको हालत हेर्ने हो भने गाउँमा, होइन, यो जसलाई हामीले हजारौँ वर्षसम्म अछुत बनाएर राख्यौँ, त्यो त दयनीय छ नि। त्यस कारणले महन्तजीले भोलि चाहिँ प्रधानमन्त्री भएर त्यो चाहिँ सीमान्तकृत व्यक्तिको चाहिँ मात्रै सम्बोधन गर्न सक्नुभयो भने पनि चाहिँ मलाई लाग्छ यो देशको कायापलट हुन्छ। दर्शकबिन, यति बेला फेरि पालो भएको छ विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी मुलुकको राजनीति, समग्र राजनीति अवस्था, दलहरूको विवाद र नयाँ सत्ता समीकरणका विषयमा छलफल गरिरहेका छौँ। र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। जस्तो अहिलेसम्मको अवस्था त हामीले चर्चा गरिहाल्यौँ, विवादका कुराहरू पनि धेरै कुरा गऱ्यौँ। अब हामी वास्तविक मुद्दा यानि कि निकास, अब नेपालको राजनीति कसरी अगाडि बढ्छ त? निकासको प्रारम्भिक बिन्दु सुरु भयो। हिजो नेपाली काङ्ग्रेसले गरेको निर्णय निकासकै लागि हो जस्तो मलाई लाग्छ। त्यसकारणले अब आजदेखि वार्ताहरू पनि सुरु भएका छन्, घनीभूत भएका छन्। निकास भनेको हेर्नुहोस्, अब राजनीतिलाई कुन बाटोमा लिएर जाने, त्यस्तो बाटोमा पनि लिएर नजाउँ जो असभ्य जङ्गलीपनाले भरिएको होस्। त्यो भनेको जो प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ, कमसेकम उहाँले चाहिँ के सजाय पाउने त? यस्तो प्रधानमन्त्री हामी निरन्तरता खोजिरहन्छौँ त? जो प्रधानमन्त्री संविधानमा चाहिँ विघटन गर्ने व्यवस्था नहुँदै पनि विघटनमा जान्छ र चाहिँ फेरि निरन्तर बसिरहन्छ भने पहिलो काम अहिलेको पहिलो काम भनेको काङ्ग्रेस, जसपा र माओवादीको पहिलो काम के हो भने उहाँलाई ससम्मान प्रधानमन्त्रीको कुर्सीबाट तिमीले संविधानको रक्षा गर्न सकेनौ, तिमीले संविधान बुझ्न पनि सकेनौ, पढ्न पनि सकेनौ, तिमीलाई चाहिँ राजनीतिक रूपले तिम्रो मुभ असफल भयो, होइन भनेर बिदाबारी गर्ने। कम्युनिस्ट पार्टीले के गर्छ? कम्युनिस्ट पार्टीको जिम्मा हो। कम्युनिस्ट पार्टीले तिमीले पार्टी फुटायो, 3टा बनायो भनेर त्यो गर्छ भने त्यो कम्युनिस्ट पार्टी। तर आम नेपाली नागरिकको हैसियतले त्यो जिम्मा गर्ने। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ त्यति मात्रै गरेर के त चाहिँ दायित्व पुरा हुन्छ? अपोजिसनको हुँदैन। नयाँ प्रधानमन्त्रीको खोजी गर्ने, होइन। नयाँ प्रधानमन्त्रीको खोजी गर्दाखेरि अब बाँकी रहेको समय, होइन, बाँकी रहेको समयमा एउटै प्रधानमन्त्री चाहिँ खोजेर स्थानीय निकायको निर्वाचन र चाहिँ जेनरल इलेक्सनसम्म गयो भने त्यो राम्रो हो। र त्यसको लागि अब जोसुकै प्रधानमन्त्री भए पनि हुन्छ। शेरबहादुरजी हुनुभयो भने अरूभन्दा कम्फोर्टेबल किन हुन्छ भने अब ब्याकग्राउन्डले गर्दा, उहाँको ब्याकग्राउन्डले होइन, काङ्ग्रेसको ब्याकग्राउन्डले गर्दाखेरि उहाँलाई बनाउँदा आपत्ति भएन। तर होइन, सबैभन्दा चाहिँ के छ भन्दा खराब परिस्थिति के भने अहिलेको प्रधानमन्त्रीलाई हटाउनको लागि ल ठिक छ 3 जना प्रधानमन्त्री बन्ने भने पनि हुन्छ, केही फरक पर्दैन। नेपालमा प्रधानमन्त्री बन्न सबै लोहीपापी नै छन्, होइन। 3 जना प्रधानमन्त्री बन्ने, बाँकी रहेको समय चाहिँ कति छ? 18-20 महिना छ, होइन। 7-7 महिना सरकारमा चाहिँ नेतृत्व गर्ने, पहिलो नेतृत्व महन्त ठाकुरलाई दिने, ल 7 महिना तिमी प्रधानमन्त्री भएर चलाऊ भन्ने, अर्को 7 महिना अब बाबुराम भट्टराईलाई दिने हो कि के छ? के अरे चाहिँ त्यो के अरे उसलाई होइन, महन्त ठाकुरको पार्टीलाई 7 महिना,
माओवादीलाई 7 महिना, माओवादीको 7 महिनापछि लोकल चुनाव आइहाल्छ अब 1.5 वर्षपछि। बाँकी जेनरल इलेक्सनमा चाहिँ कांग्रेसको नेतृत्वमा सरकार बने पनि हो, नभए यसैलाई उल्टाइदिए पनि हुन्छ। अहिले 7-8 महिना चाहिँ शेरबहादुरजी प्राइम मिनिस्टर हुने अनि लास्टको जेनरल इलेक्सनमा महन्तजीलाई लिएर जाने। जनता समाजवादी पार्टीको त सरकार परिवर्तन मात्र एजेन्डा छैन नि, उहाँहरूको 5 बुँदे माग छ। उहाँले अवसरको रूपमा लिइराख्नु भएको छ यो अवस्थालाई। राजनीतिक यत्रो सङ्कट छ तर 5वटा बुँदा लिएर उहाँ ठाउँ ठाउँ चारिराख्नु भएको छ। हाम्रो चाहिँ जेलमा रहेका सांसद छुटाइदिनु पर्यो, संविधान संशोधन गर्नु पर्यो। अनि ती मुद्दा त यहाँले भनेको अवस्थामा त पुरा हुँदैन त। फेरि जनता समाजवादी अवसर माग्ने होइन मुद्दा, आफै प्रधानमन्त्री हुने लिने हो, कार्यान्वयन गर्ने हो, किन 10तिर कुद्ने। तर उहाँको पार्टी फेरि यस्तो साह्रै जटिल छ क्या। एउटा पार्टी अहिले नाम भन्न मात्र सजिलो भएको तर यति धेरै दल मिलेर आउनुभएको छ। अगर महन्तजीले आफ्नो पार्टीभित्र सहमति कायम गर्न सक्नुहुन्न र पार्टी जटिल छ, 2 फ्याक्ट छ 3 फ्याक्ट छ भने त्यो उहाँको जिम्मा हो होइन। त्यसो हो भने त अहिलेको प्रधानमन्त्रीलाई दोष दिने ठाउँै छैन नि। पार्टी पनि मिलाउन नसक्ने, आफूले बोकेको एजेन्डा पनि दैलो दैलो चार्नेमा जानुभन्दा उहाँले भन्नुपर्छ मलाई म हुन्छु प्रधानमन्त्री, किन नहुने। महन्त ठाकुर जतिको मान्छे प्रधानमन्त्री हुनु हुँदैन भन्ने केही छ र? प्रधानमन्त्री हुनु चाहिँ त्यो 5 बुँदे उहाँले नै कार्यान्वयन गर्ने नि। किन यो चाहिँ शेरबहादुरजीको ढोकामा या चाहिँ के अरे चाहिँ ओलीजीको ढोकामा चाहार्ने हो? यो चाहार्न छाडेर उहाँले प्रष्ट भन्नुपर्छ म कार्यान्वयन गर्छु, यो मेरो राइट्स हो भन्नु पर्यो। उहाँले त्यो 5 बुँदे लिएर त्यो नेगोसिएसनमा धेरैपल्ट बस्नुभयो, त्यो हुनेवाला छैन। उहाँले बरु यो कन्डिसन राखिदिने हो म 7-8 महिना गर्छु, यो 5 बुँदेमा गर्न सक्ने जति गर्छु, यो मेरो राइट्स हो, यसलाई म इस्टाब्लिस गर्छु भनेर उहाँले जान सक्नुहुन्छ। जस्तो कङ्ग्रेसमा पनि यति बेला अब नयाँ प्रधानमन्त्रीको हाम्रो पार्टीबाट देउवा नै हुनुपर्छ भन्ने छैन। प्रकाशमान सिंह हुनुहुन्छ, शशाङ्क कोइराला हुनुहुन्छ, उहाँहरूलाई पनि लान सकिन्छ भन्ने धार पनि अगाडि आइरहेछ। उहाँले नमान्नु होला नि त फेरि जनता समाजवादी पार्टीको नेतृत्व। होइन, नमान्ने हो भने सबैले यो पनि नमान्ने त्यो पनि नमान्ने हो भने, जस्तो अब शेरबहादुरजी अहिले कांग्रेसको संसदीय दलको नेता हुनुहुन्छ। जनता समाजवादी पार्टीमा किन लफडा छ भने यो पार्टीको संसदीय दलको नेतै छैन, आजसम्म पनि छैन होइन। त्यहाँको बनोट चाहिँ त्यो फेडरेसन टाइपको छ त्यो होइन। त्यस कारणले त्यहाँ कन्फ्युजन हुन सक्ला। काङ्ग्रेसमा त के छ र, प्रकाशमान सिंह चाहिँ संसदीय दलको नेतामा उठेर हारेको होइन र। अब हारिसकेपछि कि त च्यालेन्ज गर्नु पर्यो, संसदीय दलको नेताको रूपमा म तपाईँलाई च्यालेन्ज गर्छु भनेर। शशाङ्क कोइरालाले पनि गरे भयो जो त्यहाँ छन् भनेर। तर एउटा विधि एउटा प्रक्रियामा त टेक्नु पर्यो नि। संसदीय दलको नेता एउटा हुने अनि प्रधानमन्त्री हुने अवसर आयो भने अर्को हुने, यस्तो खेलले फेरि संविधान पनि पार्टी विधान पनि र एउटा ग्लोबल प्र्याक्टिस पनि बिग्रिन्छ। त्यस कारणले त्यो कुबाटो जानु हुँदैन। आज हामीले जुन कुबाटो गएर प्रधानमन्त्रीलाई होइन, यस्तो प्रधानमन्त्री जसले 2/3 आफ्नो नेतृत्वमा चुनाव ड्राइभ गरेर नेपालको कम्युनिस्ट पार्टीलाई यहाँसम्म ल्याउनु भयो थियो, आफैले पार्टी ड्राइभ गरेर पार्टी एकता गर्नुभएको थियो। त्यो चिजमाथि उहाँले त्यसलाई चाहिँ टिकाउन नसक्दाखेरि उहाँले छोड्नुपर्छ भन्ने आधार चाहिँ के हो भने, घर पनि चलाउन नसक्ने, घर भनेको कम्युनिस्ट पार्टी, देश पनि चलाउन नसक्ने, हुँदा हिजोको एमाले पनि चलाउन नसक्ने, अनि उहाँ चाहिँ कसरी त्यहाँ बसिरहने त्यहाँ लायक हुनुभयो र भन्ने न प्रश्न उठेको। नभए प्रधानमन्त्री ओलीसँग हाम्रो व्यक्तिगत के छ र चाहिँ, उहाँ राम्रै हामीलाई। फेरि यहाँले सुरुमा पनि भनिसक्नुभयो यही सरकारले निरन्तरता पाउने अवस्था पनि छ, त्यो पनि त्यतिकै छ, त्यो किन नहुने। अब विधि र प्रक्रियाबाट उहाँले चाहिँ प्रधानमन्त्री हुन सक्ने सबै अङ्ग प्रत्यङ्ग पुरा गर्नुभयो भने मलाई मन नपर्ला रे। मलाई मन नपरेर चाहिँ अब हुन्छ त्यो कुरा होइन। नैतिकता भनेको कुरा चाहिँ उहाँमा मात्रै लागु हुन्छ। नैतिकता भनेको कुरा त धेरैजनाले पहिला पनि बिगारेका छन् नि होइन। नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर हो, त्यो दिनु पर्छ होला। तर त्यो नैतिकताको त्यो उचाइको राजनीति अरूले गरेका छन् अनि हामी अपेक्षा गर्दछौँ के छ भन्दाखेरि चाहिँ केपी ओलीजीबाट प्रधानमन्त्रीको कुर्सीमा नैतिकता जोडिएको हुँदैन कि। सत्ता शक्तिसँग नैतिकता जोडिने नेपालको राजनीति यहाँ कृष्णप्रसाद भट्टराईसँग थियो होला, मनमोहन अधिकारीसँग थियो होला। नैतिकताको परिभाषा पनि आफ्नै किसिमको होला। फेरि नैतिकताको परिभाषा फेरिएको बेला हो यो, यहाँ मात्रै होइन ग्लोबल कन्टेक्स्टमा। त्यस कारणले अब हेर्नुहोस्, यहाँ वास्तवमा ठुलो पात्र अहिले शेरबहादुरजी भन्दा पनि जसपाको छ। जसपालसँग एजेन्डा छ भने मलाई लाग्छ के छ भने कि आफ्नो एजेन्डालाई राइट्सको रूपमा जसले इस्टाब्लिस गर्न सक्छ त्योसँग चाहिँ नेगोसिएट गर्न सकिन्छ कि होइन भने आफै तम्सिनुपर्छ। तर मलाई के लाग्छ भने उहाँले नगदीमा म चाहिँ डिल गर्छु भन्नुभएको छ, त्यो डिल चाहिँ गर्ने होइन। यस्ता शब्दहरूले महन्तजी जस्तो मानिस जो चाहिँ म व्यक्तिगत रूपमा पनि मेरो एकदम राम्रो सम्बन्ध छ,
म मन पनि पराउँछु उहाँलाई होइन, धेरै कुराले मन पराउँछु, केही कुरा मसँग असहमति पनि होला। उहाँले अहिले ठिक बाटो हिँड्नुभयो भने मुलुकले ठिक बाटो लिन्छ। अब अहिलेको गतिरोध अन्त्य हुन कति जति समय लाग्ला यहाँको विश्लेषण? होइन, मेरो त अब होइन, अब यो सोसियल साइन्स हो ठ्याक्कै थाहा हुँदैन, किनभने यसमा थुप्रै चाहिँ फ्याक्टरहरू जोडिएका छन् होइन। अब यो यसै पनि सोसियल साइन्सलाई प्रेडिक्ट गर्न गाह्रो हुन्छ। अब एक थरले त नेपालै रहँदैन, सिस्टमै रहँदैन, यो रहँदैन भन्छ, म त्यस्तो कुरा केही मलाई विश्वास लाग्दैन। सबै कुरा रहन्छ, यसै गरी नेपाल जान्छ। अबको 2 वर्षपछि 3 वर्षपछि पनि यही हुन्छ, चुनाव हुने बेलामा चुनाव हुन्छ। मलाई लाग्छ के छ भने नयाँ वर्षको प्रारम्भदेखि नै नयाँ सरकारको चहल पहल सुरु हुन्छ वैशाखमै। भनेपछि अझै यो 2-4 महिना अझै लम्बिनी देखियो, त्यसपछि देखिँदैन, चहल पहल सुरु हुने 2-4 महिना जाँदैन। तपाईँको नयाँ वर्षमा चाहिँ नयाँ सरकारको मेरो अब प्रेडिक्सन हो यो होइन, त्यस्तो लाग्छ मलाई। के छ भने काङ्ग्रेस जसपा र चाहिँ माओवादीको कोलिसनबाट एउटा सरकार चाहिँ जन्मन्छ, तर प्रश्न छ त्यो सरकार टिक्छ कति र त्यो सरकारले गर्छ काम के, यो प्रश्न फेरि चाहिँ सेकेन्ड फेजको प्रश्न हो। किनभने त्यहाँ पनि भ्यागुताको धार्ने जस्तो मन्त्रीमण्डल गठन भएको भोलिपल्टदेखि फेरि त्यहाँ फेरि चाहिँ तैछाड र मछाड भइहाल्छ होइन, यो हामीले देखेको कुरा हो। त्यस कारणले गर्दा जाने त चुनावमै हो, तर कसरी चुनावमा जाने हो के हो त्यसमा हेर्नुहोस्। अब अहिले जुन ढङ्गको राजनीतिक चाहिँ अप्ठ्यारो छन् नि नेपालमा, यसमा लिडरहरूले धेरै ठुलो उचाइबाट निर्णय गर्न सक्नुपर्छ, धेरै सोचेर। अहिले सामान्य परिस्थिति छैन। अलिकति चाहिँ नेताहरूले चाहिँ काम कुरो बिगाऱ्यो भने संविधान पनि ट्र्यापमा पर्न सक्छ र यी संविधानलाई ट्र्यापमा पारेर नेपालको चाहिँ यो जतिसुकै चाहिँ जेसुकै भने जुन यो 62-63 को आन्दोलन छ, लाखौँ करोडौँ मान्छे सडकमा निस्केको, यसलाई उल्टाएर नयाँ ढङ्गको राजनीति व्यवस्था गर्नलाई अब देशी विदेशीहरू लागिरहेकै हुन्छन् होइन। अब तर तिनीहरूलाई असफल पार्ने चुनौती यो पुस्तासँग छ र मलाई लाग्छ संविधानमा टेकेर अगाडि बढ्दाखेरि नेपाल कुनै किसिमको दलदलमा फस्दैन। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हस्, मलाई अवसर दिनुभएकोमा मलाई। दर्शकबिन, हामीले आजको श्रृङ्खलामा नेपालको समसामयिक राजनीति, वर्तमान अवस्था र आगामी बन्न सक्ने सत्ता समीकरण लगायतका यावत विषयमा छलफल गऱ्यौँ र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।